बीच टॉप में यहाँ स्वागत म हूँ सन्चिना श्रेष्ठ। दर्शकवृन्द, नेपाल अहिले पुनर्निर्माण को चरण में 2072 को भूकंप पछि को पुनर्निर्माण होस् वा नियमित हिस्साबले विकास को निर्माण। यो पुनर्निर्माण का अत्यावश्यकीय निर्माण सामग्री में हामी अझै पनि आत्मनिर्भर बन्न सकिरहेका छैनौं। तर पनि हाम्रा कतिपय उद्योगहरूले जस्ता पाता सिमेन्ट लगायतका निर्माण सामग्रीहरू उत्पादन गरेर मुलुकको विकासका लागि टेवा दिएका छन्। यस्तो उद्योगहरूले सरकारले पनि काम गर्ने सहज वातावरण निर्माण गरिदिनुपर्छ। तर यसको विपरीत नेपाल सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेटमा भएको व्यवस्थाले फलाम छड उत्पादक व्यवसायी आन्दोलित भएका छन्। नेपाल स्टील रोलिङ मिल्स एसोसिएसनका अधिकांश सदस्यहरूले सरकारले गरेको उक्त निर्णय फिर्ता गर्न माग गरेका छन्। आजको बिजटकमा हामी यिनै विषयमा कुराकानी गर्नेछौ र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पञ्चकन्या ग्रुप्सका एक्जिक्युटिभ डिरेक्टर तथा नेपाल स्टील रोलिङ मिल्स एसोसिएसनका सदस्य उज्जवल श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो अहिले सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको एमएस बिलेट बनाउन प्रयोग हुने कच्चा पदार्थ सम्बन्धी कर नीतिमा तपाईँहरू रोलिङ स्टिल व्यवसायीहरूको असन्तुष्टि किन? अब गएको यो शुक्रबारमा जुन चाहिँ यो प्रतिस्थापन विधेयक बजेटबाट जुन चाहिँ यो करको विषयमा जुन चाहिँ सरकारले निकालिदिनुभयो, अस्तिको दिनमा बिलेट, स्पन्ज आइरन र स्क्रापहरूमा चाहिँ एकै किसिमको कर थियो, होइन? आजको दिनमा कर उहाँहरूले के गरिदिनु भएको छ भने बिलेटलाई र आयात गर्ने बिलेटलाई मात्रै 4.75% कायम राखिदिनु भएको छ र स्पन्ज आइरन र स्क्राप लाउनुलाई चाहिँ शून्य गरिदिनु भएको छ। र अन्तशुल्कको सम्बन्धीमा चाहिँ अस्तिको दिन हाम्रो बिलेटबाट डन्डी बनाइने या स्पन्ज आइरनबाट बिलेटलाई बनाएर डन्डी बनाउँदाखेरि पनि अन्तशुल्क 1.65 रुपियाँ भनेको 1650 पर मेट्रिक टन लाग्थ्यो भने आज यो विधेयक मार्फत उहाँहरूले 2500 पर मेट्रिक टन या 2.50 रुपियाँ पर किलो बिलेटलाई मात्रै अन्तशुल्क लाग्ने, त्यो पनि भन्सारमा, त्यो पनि प्रोडक्सन गरेर पछि मात्रै होइन भन्सारमा लाग्ने, र स्पन्ज आइरन मार्फत डन्डी बनाएमा चाहिँ त्यो चाहिँ कायम राखिदिनु भयो, त्यो पनि शून्य गरिदिनु भएको छ। यसमा फरक के देखियो भने 8-10 रुपियाँ फरक देखियो। स्पन्ज र यो बिलेटमा के फरक छ खासमा, के कारणले गर्दाखेरि चाहिँ सरकारले स्पन्ज आइरनमा चाहिँ 0% भन्सार होइन, बिलेट कच्चा पदार्थमा चाहिँ 4.75? बिलेट आयात नेपालमा गरेको लगभग 70 साल त भइसक्यो होला, 70-75 साल इन्डिया भारतबाट आउँथ्यो, चाइनाबाट आउँथ्यो, पहिला पोल्यान्डबाट आउँथ्यो र यसलाई हामीले कच्चा पदार्थै मान्छौँ। आज उहाँहरूको भनाइ के छ भने बिलेट चाहिँ कच्चा पदार्थ होइन र स्पन्ज आइरन चाहिँ कच्चा पदार्थ हो। कच्चा पदार्थ भनेको आइरन खानेलाई आइरन ओरलाई कच्चा पदार्थ भन्छ, आइरन ओरबाट एउटा प्रोसेस गरेपछि स्पन्ज आइरन बन्छ, एउटा फलामको गिटीहरू जस्तो बन्छ, त्यसबाट मात्रै बिलेट बनाउनु मिल्छ, बिलेटबाट डन्डी बन्छ। र यहाँ के भइदियो भने स्पन्ज आइरनमा जुन चाहिँ यति साल 20-30 साल जति मलाई थाहा छ यो इन्डस्ट्रीको इतिहासमा स्पन्ज आइरन र बिलेटलाई चाहिँ एउटै किसिमको कर थियो भने आज आएर यो विधेयक मार्फत चाहिँ उहाँहरूले जुन चाहिँ परिवर्तन गरेर शून्य गरिदिनु भयो, त्यो 4-5 वटा उद्योगलाई मात्रै फाइदा छ र भएको 24 वटा उद्योगलाई चाहिँ 8-10 रुपियाँ फरक हुँदाखेरि प्रतिस्पर्धा गर्ने ठाउँ नै भएन। 8-10 रुपियाँ फलामको डन्डीमा व्यापारमा फरक भनेको सुन बराबर हो हाम्रो लागि, र भोलि गएर यसमा उहाँहरूले यसलाई नै यसरी नै स्वदेशी व्यवसायहरूलाई उकास्ने भन्ने सरकारको जुन चाहिँ सोच छ त्यो ठिक होला, तर यो पारित भइदियो भने भएको उद्योगहरू बन्द गर्नु बाहेक केही उपाय हुँदैन, किनभने ब्याङ्क आफ्नो ठाउँमा छ भने यो उद्योग टिकाउनु नै सक्दैन। आज जस्तो कोभिडको बेला सरकारले हामीलाई अक्सिजन प्लान्ट रातारात राख्नु भने जस्तै हो कि, आजको दिनमा ब्याकवर्ड इन्टिग्रेसन भनिन्छ जुन चाहिँ स्पन्ज आइरनलाई पगालेर बिलेट बनाउने भन्ने वातावरण पनि नेपालमा छैन, किनभने घर बस्तीहरू उद्योगभरि धेरै भइसकेको छ
र आज आएर यो जुन चाहिँ सरकारले यो नयाँ करको दण्डीमा ल्याइदिनु भएको छ, जुन चाहिँ शून्य गरिदिनु भएको छ एक थोरै उद्योगहरूलाई र मेजोरिटी उद्योगहरूलाई चाहिँ थप 7-8 रुपियाँ महँगो गर्ने वातावरण जुन चाहिँ बनाइदिनु भएको छ, यसमा चाहिँ टिक्ने बच्ने बचाउने उद्योग भन्ने कोहीसँग पनि क्षमता भएन। यसो सोद्धाखेरि स्वदेशी उत्पादनलाई प्राथमिकतामा राखेर यो संशोधन ल्याएको जस्तो लाग्छ हामीलाई, खास के हो? स्वदेशी उत्पादन, स्वदेशी व्यवसायलाई उकास्ने भन्ने सोच हामी पनि राख्छौँ होइन। जस्तो तपाईँलाई इक्जाम्पल दिँदाखेरि सिमेन्ट उद्योग, अस्तिको दिनमा हाम्रो छिमेकी मुलुकहरूबाट 80-90% सिमेन्ट आयात हुन्थ्यो भने आज 80-90% हामी आफै स्वदेशमै बनाउँछौँ र राम्रो गुणस्तर सामान पनि बनाउन सक्छौँ। किन कसरी भने हाम्रो आफ्नो चुन्नु दाउ खानी प्रशस्त भयो नेपालमा, स्रोतै यहीँ भयो। स्वदेशी मुलुक आफ्नो स्वदेशी सामानहरू उत्पादन गर्ने नै सरकारको नीति छ भने त वस्तुस्थिति पहिला बुझ्नु पर्यो। किन भोलि गएर पनि नेपालले त स्पन्ज आइरन त किन्नै पर्यो, र स्पन्ज आइरन मार्फत मात्रै एउटा डन्डी बन्दैन, त्यसमा स्क्र्याप हाल्नुपर्छ। स्क्र्याप भनेको फेरि अर्कै पत्रु भयो जुन चाहिँ भारतबाट आउनुपर्छ, त्यो सबै गलाएर हामीले बिलेट बनाउने, आखिर त आयात त हुने नै भयो नि, स्रोत त हामीसँग छै छैन। स्रोत भनेको हजुरहरूलाई पनि थाहा छ होला, दवाडी स्टिल नवलपरासीमा जुन चाहिँ खानु एउटा दर्ता गर्नुभयो सरकारले, त्यसमा छानबिन भइरहेछ, स्टडी भइरहेछ। भोलि गएर त्यो स्रोत हामीलाई भयो भने त यस्तो पोलिसीहरू हामी पनि मान्छौँ, किनभने हामी पनि आफ्नै स्वदेशमै आफ्नो स्रोतबाटै चलाउने त हो नि। तर यो आजको दिनमा र अलिक समयसम्म यो स्रोत पाउने र आउने भन्ने ठाउँहरू धेरै नै मुस्किल छ, र स्पन्ज आइरन पनि बाहिरबाट भित्रिनु, बिलेट पनि बाहिरबाट भित्रिँदाखेरि सुनेर एउटा कर राख्दाखेरि स्पन्ज आइरन र स्क्र्यापमा र बिलेटमा चाहिँ 5-7-8-10 रुपियाँ फरक राख्दाखेरि चाहिँ यो चाहिँ हामीलाई लागेको यो निर्णय, यो नीति जुन चाहिँ आएको छ सरकारको यो विधेयकबाट, यो सरासर एकदमै अनफेयर प्लेइङ फिल्ड भनिन्छ नि, यो कम्पिटिसनको इन्भाइरोमेन्टै नभएपछि हामीले यो उहाँहरूलाई ध्यान आकर्षण गर्दैछु, सबैतिर हामीले बुझाउने कोसिस गर्दैछु यो गलत भयो। सरकारको भोलि गएर राजस्वदेखि रोजगारीदेखि उद्योगहरू 24 उद्योगहरू लगभग 100 अर्बको लगानी भइसक्यो, यति सालसम्म आफ्नो बाहुनबाट लगानी छ भने उद्योगलाई बढाएको छ, रोजगारी दिएको छ, सबै कुराहरूले गर्दाखेरि हामीलाई हाम्रो आपत्ति र हामीलाई डर के छ भने भोलि कसरी चलाउने त 8-10 रुपियाँ फरक गरेर भन्ने कुराहरू हामीले सरकारलाई बुझाउन खोजिरहेको छ। मूल्यको कुरा गर्दाखेरि चाहिँ कतिको फरक छ? अब हामीले सिधा हिसाब गर्दाखेरि मैले हजुरलाई अघि भने जुन चाहिँ आयात गर्दाखेरि 4.75% जति ड्युटी छ, स्पन्ज आइरन मार्फत बिलेट बनायो भने या डन्डी बनायो सरी डन्डी बनायो भने तपाईँलाई 0 भएपछि त्यो 3.5 रुपियाँ फरक नै आइसक्यो। अर्को अन्तशुल्क हामीलाई मात्र लाग्ने र त्यो 4-5 रुपियाँ उद्योग गर्न लाग्दाखेरि त्यसमा 2.5 रुपियाँ फरक आइसक्यो, त्यो भनेको 6 रुपियाँ भयो। र त्यो मार्फत जसरी स्पन्ज आइरन र स्क्र्यापबाट जसरी हामीले यो डन्डी बनाउँछौँ त्यसमा प्रोसेसिङ कस्टमा पनि सस्तो पर्छ, त्यसमा अझै 2-3 रुपियाँ भइसक्यो। सो हामीले 8-10 रुपियाँ त उहाँलाई सिधै फाइदा भइसक्यो, 8-10 वटा फाइदा भएपछि कसरी प्रतिस्पर्धा गर्ने यो वातावरणमा भन्ने हामीले सरकारलाई बुझाइरहेको छौँ। त्यो एउटा पक्ष भयो होइन, यो मूल्यकै कुरा गर्दाखेरि मेन फरकै यो ठुलो फरक ठुलो धेरै नै ग्याप भइदियो। खासमा सरकारले के गरिदिएको खण्डमा चाहिँ कसैलाई पनि असर पर्दैन? हाम्रो धेरै पहिलादेखि हाम्रो यो निजी क्षेत्रबाट माग के छ भने सरकारले हामीसँग सल्लाह गरिदियो, सबै स्टेक होल्डरसँग सल्लाह गरिदियो र नीति पोलिसी बनाउँदाखेरि देशलाई उकास्ने, स्वदेशी उद्योगहरूलाई उकास्ने भन्ने उहाँहरूको सोच छ अहिले पनि र राम्रो सोच छ, तर त्यसमा छलफलको वातावरण त्यति छैन। त्यसले गर्दाखेरि म अहिले पनि रिक्वेस्ट गर्छु हाम्रो एबिसी टेलिभिजन मार्फत सरकारले चाहिँ यस्तो डिफ्रेन्ट इन्डस्ट्रिजहरूबाट कुरा सुनिदियोस् भनेर हाम्रो एक। अब दोस्रो कुरा, यसमा सरकारले वस्तुस्थिति बुझ्नु पर्यो, के छ कहाँ छ यो उद्योग, पर्टिकुलर एउटा उद्योग अब यो डन्डी उद्योगकै मानु, स्टिल उद्योगकै मानु, कतिजना छ, कस्तो छ, के हिसाब किसाबमा चलिरहेछ, त्यो बुझेको भए आज यस्तो हामीले आफ्नो उद्योग र सेल्स डिस्प्याचै बन्द गरेका छ 22 उद्योगले, यो हप्ताभरि हामी डिस्प्याच गरेका छैनौँ किन हामी अहिले पनि विरोध छौँ, किन यो गलत भयो। हामीले डिस्प्याच गरेर हामीलाई थाहा छ एक महिना पनि टिक्नु गाह्रो हुन्छ हामीलाई, किनभने 4-5 जनालाई चाहिँ यति
आठ दस रुपियाँ फरक राखेपछि त हामी कसरी व्यापार गर्ने भन्ने हाम्रो तर्क हाम्रो सबै कुराहरूको टपिकहरूमा हामीले उहाँलाई राखेका छौँ होइन र सरकारले पनि के बुझ्नु पऱ्यो हामीले राजस्व नै गुमाइरहेछौँ भन्ने कुराहरू पनि बुझाइरहेको छु अब यो पर्टिकुलर उद्योगमा फेरि रोजगारीको विषयमा कुरा गर्दाखेरि लगभग आजको चार पाँचवटा जति एउटा उद्योग छ यो जुन चाहिँ आफै स्पन्ज आइरन गलाएर पत्रु गलाएर हामी डन्डी बनाउँछौँ उहाँहरूको लगभग रोजगारी भने हाम्रो वैदेशिक नागरिकहरू हुन्छ यहाँ किन यो व्यवसायमा नेपालीहरू अहिले पनि हामी रेडी छैनौँ कि यो यो पर्टिकुलर स्पन्ज आइरन पगाल्ने भट्टीमा पगालेर डन्डी बनाउनेमा त्यो हामी सक्दैनौँ 95% यो जुन चाहिँ पाँचवटा उद्योग छ सबै भारतीय नागरिकहरू हुन्छ यसमा भोलि गएर रोजगारी बढाउने भन्ने कुराहरूमा हाम्रो रोजगारी बढ्ने होइन वैदेशिक नागरिकको रोजगारी बढ्ने एउटा दोस्रो कुरा बिजुलीको कुराहरू आएको छ यो पर्टिकुलर उद्योग जुन चाहिँ आफै पगालेर बिलेट बनाएर र के अरे डन्डी बनाइन्छ यसमा भोलि गएर लगभग उद्योगहरू थप्यो भने 100 मेगावाट थपिन्छ होला तर आज यो 24 उद्योगहरू जसले यसलाई सरकारलाई अहिले आग्रह गरिरहेछ एकचोटि सुनिदिनुहोस् बुझिदिनुहोस् भन्ने कुराहरू अलि 150 मेगावाट त हामीले चलाइरहेछ विद्युत अब भोलि गएर हामी के अरे विद्युतबाट आत्मनिर्भर भइसक्यो भनेको छ आजको दिनमै उद्योगहरूलाई विद्युत अहिले के अरे रेगुलर आउँदैन तपाईँ हाम्रो घर घरमै बत्ती निभिएर आउँछ आज पनि होइन सो त्यो उद्योगहरूको आफ्नो ठाउँमा आफ्नो पीडा होला तर सरकारले के बुझिदिनु पऱ्यो भने 100 मेगावाटको लागि यो हामीले प्रोत्साहन गर्यो यो उद्योगलाई भने 150 मेगावाट भइरहेको उद्योगहरू डुब्यो भने अरू के बिग्रिने कुराहरू गुणस्तरको सम्बन्धी फेरि अर्को धेरै कुरा छ किनभने यो भट्टीको तरिकाबाट डन्डी बनाउँदाखेरि गुणस्तरीय सामान निकाल्नु धेरै गाह्रो छ र आजको दिनमा पनि हामीले विज्ञापन सबैतिर हेर्छौँ 500 डी भन्ने सबै उद्योगसँग छ आज र हरेक उद्योगले दुईवटा किसिमको राखेको छ हामीहरू 4-5 उद्योगले चाहिँ एकै किसिमको डन्डी राखेको छ 500 डी मात्रै राखेको छ तर धेरै उद्योगले चाहिँ 500 र 500 डी राखेको छ किन 500 डी यो पत्रु गलाएर यो सबै गलाएर बन्दैन नेपालमा बिलेट आयातै गर्नुपर्छ र जो हाम्रो साथीहरू जो 5-6 हुन्छ उहाँहरूले पनि बिलेट आयात गर्नै हुन्छ भोलि गएर किनभने यो यो बिलेट बनाएर साध्य छैन उहाँहरू किन भोलि गएर आउने गुणस्तरीय घर बनाउनु पर्ने गुणस्तरीय प्रोजेक्टहरू र राष्ट्र निर्माणका प्रोजेक्टहरूमा यो डन्डी उपयुक्त हुँदैन यो हाम्रो गुणस्तरीय विभागलाई पनि थाहा छ एक करी व्यवसायी यसलाई स्वागत गरिरहेका छन् नि त के भन्नुहुन्छ अब मेरो पर्टिकुलर उद्योगलाई एउटा पोलिसी आउँछ र सबैजना मारमा पर्छ भन्ने म त खुसी नै हुन्छु मेरो त 8 रुपियाँ मैले अघि तपाईँलाई भने जस्तै 8 रुपियाँ स्टिलमा भनेको त सुन बराबरको हो मेरो उद्योगमा जति घाटा नाफा छ त्यो त म कति गुणा म बढाउँछु र रेट आजको दिनमा प्राइस यो हप्ता घट्नुपर्ने ठाउँमा बढिसक्यो रेट उल्टा बढेको छ अब उहाँहरूको भनाइ के छ भने हाम्रो त घाटा छ अझै यो त सरकारले सहयोग गरेर हाम्रो घाटा कम गरिदिएको भनेको छ तर सरकारले के भन्यो 30 उद्योगबाट 24 उद्योगलाई चाहिँ एक ठाउँमा राखेर तिमीहरूलाई चाहिँ ल यो नयाँ नीति र नयाँ करले तिमीहरू जसरी पनि रातारात यो चेन्ज गर भनेको छ जस्तो मैले अघि भने जस्तै कोभिडमा हामीले अक्सिजन प्लान्ट र सिलिन्डर अक्सिजन सिलिन्डर बनाऊ भने जस्तै भयो क्या यो कुरा यो समय चाहिन्छ सबै कुराहरूलाई वस्तु परिस्थिति सरकारले बुझिदिनु पऱ्यो र हाम्रो अर्थ मन्त्रालयबाट विभिन्न निकायमा हाम्रो पनि उहाँहरूले कुराहरू सुन्नु खोज्नु भएको छ तर कति हामीले बुझाउनु सकेका छौँ कोसिसहरू हाम्रो आफ्नो ठाउँमा जारी नै छ र आशा गर्छु उहाँहरूबाट पनि कुरा अलिकति केही आओस् बुझोस् र यसलाई चाहिँ यसरी एकतर्फी गरेर निर्णय लिएर चाहिँ भएको उद्योगहरूलाई पनि घरासाई गरेर भोलि गएर औद्योगिकरण हुनेवाला वातावरण चाहिँ हुँदै हुँदैन किनभने भोलि गएर आँट्ने भनेको उद्योगहरूले अब धेरैचोटि सोच्नुपर्ने हुन्छ अहिले स्टिल फलामको गुणस्तरको कुरा गर्दाखेरि नेपालमा कस्तो छ अवस्था नेपालमा भन्नुपर्दाखेरि हाम्रो जुन चाहिँ 30 उद्योगमा 28 उद्योग डन्डी उद्योग आजसम्म चालु छ उहाँहरूको जसरी मिलमा लगानी भएको छ फ्याक्ट्रीमा लगानी भएको छ इन्डियाभन्दा धेरै राम्रो लगानी भएको छ हामीले नेपालमा हामी सानो भए पनि हाम्रो देश सानो भएपछि सबै हामीले सबैले सबैलाई चिन्छौँ होइन सो तपाईँले अब गुणस्तरहीन काम गर्नुहुन्छ भने कति समय लामो समयसम्म टिक्दैन होइन सो गुणस्तरीको सम्बन्धीमा सबको प्रयास आफ्नो ठाउँमा छ बिलेट आयात गर्नै परेको छ तर बिलेटमा पनि दुई किसिमका बिलेट हुन्छ एउटा चाहिँ सेकेन्डरी राउट
जुन चाहिँ यो पत्रु गलाएर स्पन्ज आइरन बनाउने छ एउटा चाहिँ प्राइमरी राउट प्राइमरी राउट भनेको टाटा जिन्दल सेलहरू जस्ता उद्योगहरू इन्डियामा छ अरू चाहिँ विदेशमा हुन्छ अरू ठाउँमा होइन र आजको प्रस्ताव सरकारले जुन चाहिँ हामीले सरकारले जुन चाहिँ नयाँ विधेयकबाट यो कर उहाँहरूलाई सुन्ने गरिदिनु भयो यो सबै सेकेन्डरी राउटको हो जुन चाहिँ गुणस्तर सामान चाहिँ बन्दैन 500 ग्रेडसँग मुस्किलले बन्ला 500 डी ग्रेड बनाउनै मिल्दैन यो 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 पर्टिकुलर प्रोसेस प्रडक्सन सिस्टमबाट मिल्दै मिल्दैन सो यसमा चाहिँ हाम्रो गुणस्तरमा चिन्ता एक ठाउँमा छ भने भएको उद्योगहरू चार पाँचवटा उद्योगहरूको आजको समाजबाट वरिपरिको सोसाइटीहरूबाट यति धेरै कम्प्लेन छ प्रदूषण धेरै भयो भने किनभने यो पर्टिकुलर सिस्टम यो पर्टिकुलर प्रडक्सन फेसिलिटी जुन चाहिँ गलाएर गर्ने इन्डक्सन भनिन्छ इन्डक्सन फर्नेस भनिन्छ चाइनामा ब्यान गरेको छ इन्डियामा धेरै निगरानी गरेर राखेको छ बिआइएस इन्डियन गभर्मेन्टले नेपालमा चाहिँ हाम्रो गभर्मेन्टलाई हामीले बुझाउनु खोजिरहेको छ वातावरण मन्त्रालय पनि हामीले बुझाउनु खोजिरहेको छ भोलि गएर ठिक छ औद्योगिकरण गर्ने भनेको छ हाम्रो भएको उद्योग वरिपरि त जोनिङ छैन उद्योगलाई एउटा उद्योग स्थापना गरेपछि त्यहाँ बस्ती बन्छ बस्ती बनेपछि सहर बन्छ आज पञ्चकन्या स्टिल वरिपरि फ्याक्ट्री वरिपरि ठुलो टाउनसिपै भइसक्यो ठुलो सहरै भइसक्यो कोठियावा बजार केही थिएन त्यहाँ र भोलि गएर उद्योगै सर्नुपर्ने भएको छ 40-50 वर्ष अगाडि स्थापना गरेको उद्योग सर्नु पऱ्यो किनभने सरकारको प्लानिङ भएन अब हामी उद्योग नयाँ ठाउँमा सरौँ फेरि त्यहाँ नयाँ बस्ती भनेको छ सो यो जुन चाहिँ यो टेक्निकल यो टेक्नोलोजी जुन चाहिँ छ इन्डक्सन फर्नेसबाट अर्को धेरै सोच्नुपर्ने सरकारले भनेको यो प्रदूषण इन्भाइरोमेन्टको सम्बन्धी किनभने अहिले पनि हाम्रो मिडियामा धेरै कभरहरू भएको छ यो यो मान्छे घाइते हुनेदेखि वातावरणको कारणले आएर त्यहाँ के अरे सहरै आएर फ्याक्ट्री बन्द गरिदिने यो गर्ने कुराहरू यही उद्योगहरूले नै फेरि झेलिरहनु भएको छ आज बिलेटमा चाहिँ कुनै प्रदूषण नै हुँदैन बिलेटमा प्रदूषण हुन्छ बिलेटमा प्रदूषण हुन्छ तर त्यसको प्रदूषणलाई नियन्त्रण गर्न सकिन्छ किनभने हामीले त्यो बिलेटलाई रिटिङ गर्दाखेरि जति भट्टीमा जति तेल मार्फत तताइन्छ त्यो लामो चिम्नीबाट हल्का धुवा जाने तर सस्तो गर्ने हो भने अझै प्रदूषण गर्ने भने कोइला र अरू अरू लो ग्रेडका तेलले तताएर गर्दाखेरि त्यो प्रदूषण झन् बढिन्छ तर यो भनेको त पुरा गलाउने हो गलाउँदाखेरि यसको त कन्ट्रोलै हुँदैन अलिक अब उद्योगमा कुनै उद्योगमा अलिक त्रुटिहरू आफ्नो ठाउँमा होला तर जति प्रदूषण यसले गर्छ बिलेटभन्दा 10 गुणा प्रदूषण गर्ने ठाउँ हो क्या यो र अहिले यो धेरै नै इस्यु भइसक्यो यो 5-6 उद्योगलाई नै भएकै उद्योगलाई इस्यु भइसक्यो पब्लिकलाई कसरी कन्ट्रोलमा राख्ने कसरी पब्लिकलाई बुझाउने किनभने उहाँहरूको वरिपरि सर भइसक्यो सो यो पनि प्लानिङ छैन सो मैले वस्तुस्थिति मैले अहिले पनि भने हाम्रो सरकारले वस्तुस्थिति बुझिदिनु पऱ्यो पहिला होइन प्रोत्साहन गर्नुभन्दा अगाडि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने र यो यसलाई प्रायोरिटीमा राख्ने हो भने चाहिँ हजुर अलिकति गुणस्तरकै कुरा गर्दाखेरि के मापदण्डहरू छन् गुणस्तरीय स्टिल नेपाल स्ट्यान्डर्ड जुन चाहिँ गुणस्तरीय विभागले चाहिँ एउटा पहिला चाहिँ 500 ग्रेडका डन्डीलाई चाहिँ यो यो केमिकल मिश्रण डन्डीमा भए चाहिँ यो 500 ग्रेड यति यति के अरे ग्रेडको एउटा नम्बरिङ हुन्छ त्यो ग्रेड मार्फत चाहिँ हामीले एनएस सर्टिफिकेट पाइन्छ या मार्क पाइन्छ अब सबै उद्योगले 500 डी ग्रेड किन गऱ्यो भने नेपाल चाहिँ एउटा भूकम्प जाने जोन भएको हुनाले 500 डी ग्रेडले चाहिँ अलिकति डन्डीमा लचकता दिन्छ र जापान जस्तो ठाउँहरूमा सबै 500 डी ग्रेड खालकै डन्डीहरू हुन्छ जहाँ चाहिँ अलिकति हलिँदाखेरि डन्डीहरूले यो हाम्रो पिलरहरूमा केही नहुने कारणहरू त्यो पनि हो होइन त्योभन्दा तल्लो ग्रेडले चाहिँ सेस्मिक जोनलाई चाहिँ इन्जिनियर कन्सल्टेन्ट्सहरूले रेकमेन्ड गर्दैन यो संसारभरि भइरहेको प्र्याक्टिस हो र गुणस्तरमा हाम्रो के किसिमका छ भने 500 डी र 550 डीको पनि अहिले चाहिँ एनएस मार्क जुन चाहिँ नेपाल गुणस्तरको एउटा चिन्ह पाइन्छ उद्योगहरूले त्यो सबैको उहाँहरूको टेस्टिङ फर्म्याटदेखि रिपोर्टिङ फर्म्याट उहाँहरूबाट छानबिन गर्ने फर्म्याट सबै छ र हामीले अहिले पनि भन्छौँ हाम्रो गुणस्तर विभागलाई अझै तपाईँहरूले चाहिँ उपभोक्ताको लागि चाहिँ यो चाहिँ अझै यसमा तपाईँहरूले हाम्रो म्यान पावर थपेर अझै जारी गर्नु पऱ्यो किनभने गुणस्तरीय सामान चाहिँ नेपालमा होस् भन्ने स्वदेशी उद्योगीहरू बिच विदेशी उत्पादनले कस्तो प्रतिस्पर्धाको वातावरण बनाएको छ नेपालमा अब नेपालमा स्वदेशी उत्पादनले राम्रो सरकारबाट सहयोग पाउँदाखेरि उहाँहरू पनि अगाडि बढ्नु भएको छ तर आफ्नै स्रोत भयो भने
जस्तो सिमेन्टको मैले अघि इक्जाम्पल दिएँ तपाईँलाई, होइन आज सिमेन्ट आफै आत्मनिर्भर भएको छ किनभने हामीसँग खानी नै चुन्नुगा खानी धेरै नै भइसक्यो। अब विदेशी किसिमका यो वस्तुहरू जुन चाहिँ आउँछ, लगानी जुन चाहिँ भएको छ, होइन, र यसमा चाहिँ मैले अघि पनि भने नेपालका उद्योगहरूमा लगानी गर्दाखेरि टेक्निकली र गुणस्तरलाई सबै लिएर राम्रो उद्योग हामीले खडा गरेका छौँ। आजको दिनमा उद्योग खडा गर्नु सजिलो छ किनभने ब्याङ्कबाट हामीले एउटा प्रोजेक्ट प्लानिङ गऱ्यौँ भने हामीले त्यही अनुसार हामीले के अरे पैसाको व्यवस्था हामी गर्न सक्छौँ। उद्योग खडा गर्नु ठुलो कुरा होइन, त्यसमा राख्ने सामग्रीहरू पाउने के अरे निर्माणका यो कच्चा पदार्थहरू त्यो सम्बन्ध मुख्य भूमिका खेल्छ। र सिमेन्टमा हामी अगाडि बढेको भनेको बिकज हाम्रो स्लाइम सिमेन्ट नै राम्रो भयो त्यो क्या, होइन, र डन्डीको कुरामा गर्दाखेरि हामीसँग स्रोतै छैन नेपालमा, होइन, र अर्को कुरा हाम्रो सरकारले बुझिदिनुपर्ने भ्याल्यु एडिसनको कुरा, यसलाई हामीले अलिकति टेवा दियो भने हाम्रो के अरे विदेशतिर हामीले जुन चाहिँ डलर पेमेन्ट हामी गर्छौँ त्यसमा हाम्रो बचत हुन्छ भनेको छ। मैले गएको साल 77-78 हिसाब हेर्दाखेरि लगभग 65-70 अर्बको बिलेट लगा आयात भएको छ, होइन, सबै किसिमका, र स्पन्ज आइरन जुन चाहिँ यो बिलेट बनाउनु हाम्रो 4-5 अर्ब उद्योग उहाँहरूको 7-8 लाखको 7-8 अर्बको आयात भएको छ। त्यो लगभग 90% बिलेट छ, 10% तपाईँको स्पन्ज आइरन छ। यसमा चाहिँ के अरे जति हामीले डलर पेमेन्ट गर्नुपर्छ भोलि स्पन्ज आइरन अटोमेटिकली घट्ने होइन, बिलेट घट्दियो भने स्पन्ज आइरनको डिमान्ड त बढ्ने, तर हामीले त आयात त भारतबाटै गर्नु पऱ्यो, चाइनाबाट गर्नु पऱ्यो, जहाँबाट हामी उहाँहरूले गर्नुहुन्छ त्यहीँबाट गर्नुहुन्छ, त्यो आयात त हुने नै हो, आयात त रोक्ने होइन। स्वदेशी उद्योगलाई कसरी के अरे टेवा पऱ्यो त, यो त एकतर्फी भयो, हाम्रो भनाइ त्यही हो एउटा, किनभने डिपेन्डेन्सी त हाम्रो छ वैदेशिक सोर्सबाट, नेपालमा छँदै छैन आजको दिनमा, र एउटा भएको त्यही नवलपरासीमा लवाडी स्टिल हो, होइन, र एउटा कुरा चाहिँ 80% उद्योगलाई चाहिँ मारमा राखेर 20% उद्योगलाई चाहिँ अगाडि बढाउँदाखेरि यो सही तरिका हो त सरकारको भन्ने कुराहरू सबले कुरा राखेको त्यही हो। सिधा हिसाबमा गर्दाखेरि यो गरेको करको हिसाबमा चाहिँ यो चाहिँ एउटा एकरूपताको प्रतिस्पर्धाको वातावरण भएन, र एक महिनाभित्र अझै नै बिग्रिने अवस्था हुन्छ भन्ने हाम्रो चिन्ता र हाम्रो आफ्नो लगानी सबै औद्योगिकरण जति उद्योगहरू छ भोलि गएर नयाँ उद्योग गरेको थियो भने जसले सोच्नुपर्छ, यस्तै खालको नीति र विधेयकबाट यस छिनछिनमा यो परिवर्तन भयो भने वस्तुस्थिति नबुझेको भने हामीलाई पनि डर हुन्छ लगानी गर्नु। सरकारले यस क्षेत्र यहाँहरूको इन्डस्ट्रीहरूको विकास गर्नको लागि खास के कुराहरूमा ध्यान दिएको खण्डमा चाहिँ हाम्रो स्वदेशी उत्पादन पनि एकदमै राम्रो हुन्छ, प्लस बाहिरबाट कच्चा पदार्थहरू पनि हामीले त्यति धेरै ल्याउन नपरोस्। हरेक कन्ट्री र लिस्ट डेभलप कन्ट्री हामी नेपालमा पर्छौँ, होइन, डेभलपिङ कन्ट्री र डेभलप कन्ट्रीको मेन सोर्स अफ हाम्रो राजस्व भनौँ रेभेन्यूहरू भनेको आफ्नो निर्यातबाट हुन्छ। नेपालको निर्यात भनेको ह्यान्डिक्राफ्ट सर्टन एरियाजहरूमा छ, होइन, अब सिमेन्टहरूसम्म अहिलेसम्म हामीले सक्सेसफुल्ली निर्यात गर्नु सकेका छैन, अलिकति 10-15% आयातै होला, मलाई एक्ज्याक्ट फिगर त थाहा भएन। निर्यात गर्नु सक्छ जब हाम्रो आफ्नै स्रोत बलियो हुन्छ, अब सिमेन्टको स्रोत बलियो भएको छ नेपालमा, के अरे यो हर्बल सामानहरू राम्रो चिनिएको छ, अब आएर यो एसेन्सियल ओइल्स भन्छ तेलहरू आयुर्वेदिकको सामानहरू त्यो त्यसमा पनि लगानी बढिरहेछ, र नेपालमा पश्मिनाको एउटा व्यापार थियो भने आज आएर धेरै कुराहरू यो इन्टरनेसनल मार्केटमा कम्पिटिसन गर्नु गाह्रो छ भने सरकारले भएको उद्योगहरूमा उहाँहरूले स्रोत छैन भने परिरहेको अप्ठ्यारोलाई कसरी हेर्ने, रोजगारीको समस्या छ भने उद्योगलाई औद्योगिकरण वातावरण कसरी बनाउने, उद्योगले के मागेको छ, ड्युटी कट अफ त मागे होइन नि, राजस्व त बुझाइरहेछ हामी, आज फलाम उद्योग बिजुलीको सबैभन्दा ठुलो क्लायन्ट हो, सबै उद्योग लगाएर त्यसमा पनि सब्सिडी छैन, भोलि गएर हामीले त्यसमा सब्सिडी भयो भने हामीले उपभोक्तालाई डिस्काउन्टमा दिनु सक्ने हो, सस्तो मूल्यमा दिनु सक्ने होइन, या म त सस्तो कच्चा पदार्थै बनाएर सस्तो सामान निकाल्नु पर्ने हो, र धेरै उद्योगहरूको उद्देश्य त्यो छैन, किनभने हामीलाई सबैलाई थाहा छ यो भोलि टिक्दैन हामी, किनभने नेपाल
सानो देश भए पनि एकदमै अवेर देश छ। हाम्रो जनताहरू एकदमै सानो सानो कुराहरूमा पनि उहाँहरूले कुराहरू उठाउन थाल्नु भइसक्यो। सोसियल मिडियाबाट धेरै जानकारी भएको छ भने, मिडियाबाट जानकारी भएको छ भने, आज स्मार्टफोनबाट यति इन्फर्मेसन आइन्छ कि को सही के हो, बेसी कुराहरू उहाँहरूले जस्तो हामी डक्टर जानुभन्दा अगाडि फोनमा हेरेर सबै कुरा बुझे जस्तै यसमा सबै धेरैका कुराहरू थाहा छ। सो भोलि गएर भविष्यमा पनि सरकारले के बुझ्नु पऱ्यो भने, औद्योगिकरण गर्ने हो भने यस्तै नीति र करको कुराहरू ल्याउँदाखेरि एकचोटि भएको स्टेकहोल्डरसँग छलफल राखेर, निजी क्षेत्रबाट छलफल राख्दाखेरि धेरै पक्षहरू हुन्छ, उहाँले नै यसमा अलिकति स्टडी गरेर गऱ्यो भने चाहिँ धेरै नै फाइदाजनक हुन्छ र उद्योगीकरण र भोलि गएर देशको विकास गर्ने वातावरण पनि हुन्छ। हजुर, स्टडी एउटा छ, अरू के नीतिहरू आवश्यक पर्छ यसमा? अब हाम्रै पर्टिकुलर उद्योगको गर्ने हो भने पञ्चकन्याले जहिले पनि भनेको छ, गुणस्तरीय सामान, गुणस्तरीय सामान, गुणस्तरीय सामान। र गुणस्तरीयको लागि जसरी हाम्रो गभर्मेन्टले त्यसमा फेसिलिटी जति दिनुभएको छ, जति गर्नुभएको छ, त्यसमा त्यो निगरानी अझै पुगेको छैन नेपालमा सबै खालको सामानमा, डन्डी बाहेक, कन्ज्युमर सामान भन्नुहोस्, खाने सामान भन्नुहोस्, लगाउने सामान भन्नुहोस्, सबै कुराहरूमा त्यसमा चाहिँ निगरानी एउटा भर्नु पऱ्यो, सबै उद्योग र जनतालाई फाइदाको कुरा हो। दोस्रो कुरा चाहिँ यो बिजुली जुन चाहिँ हाम्रो पर्याप्त भनेको छ होइन, त्यसमा चाहिँ भएको स्वदेशी उद्योगहरूलाई त्यसमा केसम्म हामीलाई उहाँहरूले सब्सिडी गर्नु सक्नुहुन्छ, किनभने अहिले हामीले निर्यात गरिरहेको छौँ, त्यहाँ भारतलाई सब्सिडी दिइरहेको छौँ, भोलि बङ्गलादेशलाई सब्सिडी दिने भनेको छ। भएको उद्योगले त सबैभन्दा ठुलो कन्ज्युम गर्ने, अहिले मैले भने डन्डी उद्योग छ, हामीले उद्योगले जति तिर्नुपर्ने छ त्यही तिर, त्यसमा अलिकति पनि सब्सिडी पाएको छैन। त्यो सब्सिडी पाउने भनेको हाम्रो दुई पैसा त हामीले मार्केटमा डाउन द लाइन हामीले पास अनु गर्ने हो, त्यसमा हाम्रो एउटा इलेक्ट्रिसिटीको माग छ होइन। र थर्ड माग मेरो भने सरकारसँग जहिले पनि कुरा भएको, यो डन्डीको सम्बन्धी नभए उद्योग, नेपालभरि उद्योगको सम्बन्धीमा इन्डस्ट्रियल जोन चाहिँ सरकारले तोक्दिन पऱ्यो। उहाँहरूको 600 बिघा 800 बिघाको एउटा सपना हामीलाई देखाउनु भएको छ, अब कहाँसम्म के पुगेको छ मलाई थाहा भएन, तर आजको दिनमा यो पुरानो उद्योग र नयाँ उद्योगहरू जहाँ जहाँ जग्गा भेटिया छ, जहाँ सत्र पैसा आफ्नो उद्योग स्थापना गरेपछि त्यहाँको बस्ती बढेपछि उद्योग बस्नु सक्दैन। सो जोनिङ जस्तो एउटा हाम्रो एक छिमेकी मुलुकै एक्जाम्पल भारतको लिँदाखेरि, उहाँहरूको इन्डस्ट्रियल जोन्सहरू टन्नै छ कि, त्यहाँ चाहिँ भोलि गएर घर पनि बस्नु आउँदैन, केही पनि आउँदैन, पुरा इन्डस्ट्रियल जोन मात्रै भयो। सो त्यहाँको जनतालाई पनि प्रब्लम भएन, उद्योगलाई पनि प्रब्लम भएन, र उद्योगलाई जति फेसिलिटी दिने त्यो ठाउँबाट सरकारले पनि कन्ट्रोल गर्न सक्छ। एउटा जोनिङको चाहिँ मेरो एउटा सरकारलाई चाहिँ रिक्वेस्ट छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा स्टिल इन्डस्ट्रीको विकास र विस्तारको लागि, गुणस्तर प्लस व्यवस्थित बनाउनको लागि सरकारसँग के छ भन्नुपर्ने? आजको दिन, अहिलेको समय र अहिले भन्नुपर्दाखेरि, यो भएको यो प्रस्थान विधेयकबाट जुन चाहिँ बजेट आएको छ, र स्टिल उद्योगमा जुन चाहिँ पारदर्शिता तरिकाले नबुझे पनि यो जुन चाहिँ एउटा दुई पक्ष बनाउँदिनु भएको छ, मेजोरिटी 80% एक ठाउँमा छ भने माइनोरिटीले यसमा फाइदा पाएको छ भने, यो चाहिँ फेरि एकचोटि हेरिदिनु पऱ्यो। किनभने सरकारले के बुझ्नु पऱ्यो भने, यो उद्योगहरू भोलि गएर टिक्नु सक्दैन, र स्टिल एउटा यस्तो उद्योग हो कि त्यसमा लगानी र जति हामीले त्यसमा समय बिताउनुपर्छ धेरै नै एकदमै कठिन र अप्ठ्यारो उद्योग हो, र यसलाई चाहिँ सरकारको तुरुन्तै यसमा केही हाम्रो माग चाहिँ यो पहिलाकै करकोमा फर्कियोस्, र आउने दिनहरूमा छलफल गरेर यसलाई कसरी गर्ने, त राजस्व कसरी बनाउने, उद्योगलाई कसरी वातावरण राम्रो बनाउने भन्ने हाम्रो रिक्वेस्ट हुन्छ। समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू। दर्शकवृन्द, आजको बिस्टकमा हामीले नेपाल सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधन बजेटमा भएको व्यवस्थाले फलामे छड उत्पादक व्यवसायमा परेको असरका विषयमा कुराकानी गर्यौं। भोलि फेरि हामी अन्य विषयमा कुराकानी गर्ने नै छौं। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।